बालनलाई नबुलाएको भन्दै गौरा पर्वको समारोहमा नेता विरुद्ध नाराबाजी रिसाएका देउबाले भने लाज लाग्दैन नेपाली समाजमा नैतिकता हराउँदै दे गएको देउबाको टिप्पणी गौरा पर्वमा नाराबाजी गर्नेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भने यो नेपाली पनि होइन गौरा पर्वले समग्र नेपाल र नेपालीलाई जोडेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाए प्रधानमन्त्री ओली भन्छन् अहिलेको सरकारले भात रोटी खान्छ घुस खाँदैन सरकारको जोड घटाउमा लाग्दैनौ अरूले हामीलाई खोज्दै आउने स्थिति हुन सक्छ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर सरकारले अपराधी नसमाऊ निर्दोष र दोषीलाई छाड भन्दैन प्रधानमन्त्री केपी शर्मा ओलीको भनाए नयाँ पुस्ताले सभ्यता शिष्टता र मर्यादा बिर्सिएको ओलीको टिप्पणी चार विभागसँग प्रधानमन्त्री ओली असन्तुष्ट भने काम छैन भने खारेज गरौ नेताहरूलाई बालनको चेतावनी अदालतको आदेशलाई महानगरको निर्णय भनी व्याख्या भन्यो काठमाडौँका नदी किनारमा गरिएको निर्माण निषेध खारेज होस् बाघ हुँ भन्न पनि भैँसीले मारिदियो तर म कमजोर छैन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसानेको भनाए जनताको मुद्दालाई प्राथमिकतामा राख्न गृह मन्त्री रमेश लेखकको निर्देशन सहकारी पीडितहरूले मागे मन्त्री बलराम अधिकारीको राजीनामा भदौ सोह्र गतेदेखि निर्णायक आन्दोलनको चेतावनी जनतामा देखिएको निराशा हटाउन सरकार प्रतिबद्ध रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको प्रतिबद्धता काङ्ग्रेस महामन्त्री प्रतिवेदन संशोधन गर्न संस्थापन पक्षको चरको दबाव देउबाले डाके उपसभापतिहरू सहितको बैठक गगन विश्वको प्रतिवेदनमा कैंची चलाउँदै देउबा प्रतिवादको मुडमा इतर पक्ष चुनावी गठबन्धन नगर्ने अडानबाट गगन पछि नहट्ने एक्जिट पोलिसी बारे विश्व प्रकाश शर्मा लचक राष्ट्रिय पार्टी बन्न नसकेका दलका सांसदको हैसियत स्वतन्त्र बनाइनुपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आग्रह नेकपा निर्वाचन कार्यतालिका सार्वजनिक आज बजेबाट मतदान हुने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको निमन्त्रणामा ओमानका विदेश मन्त्री नेपाल भ्रमणमा जसपाले टुङ्ग्यायो केन्द्रीय पदाधिकारी र सदस्य चयन भारतीय प्रधानमन्त्रीले इपिजी प्रतिवेदन बुझ्नु राम्रो हुने प्रधानमन्त्री केपी शर्मा ओलीको सुझाव भारतले नाकाबन्दी लगाउनु भोर राजनीति ती, सुरक्षा र सामरिक विषयमा भिन्नताले हो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको भनाए सम्मेलन सातौं संविधान पनि कुन दिन असफल हुन्छ ठेगान छैन राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोको भना सर्वोच्चको आदेशले प्रहरीमा अलमल लगाइसकेको फुली के गर्ने तीस वर्ष सेवा अवधि अनुसार अवकाशमा नपठाउन भन्दै प्रहरी हेडक्वार्टरको सर्कुलर गण्डकी प्रदेशमा फणिन्द्र र दीपक मनाङेले अड्कियो सरकार पुनर्गठन केन्द्रको इसारा पर्खँदै काङ्ग्रेस एमाले आज विराटनगरमा राधाकृष्ण रथ यात्रा प्रदेश भर सार्वजनिक विदा संस्कृतिको संरक्षणबाट सुसंस्कृत समाज निर्माणमा सहयोग पुग्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाए शमूल घटना आफ्नै स्नुकर हाउसमा अचेत भेटिएका थिए रूपक धारिलो हतियार प्रहार गरेको देखिएको प्रहरी अनुसन्धानको निष्कर्ष निर्माणाधीन अरू तेस्रोमा ढुङ्गाले लागेर घाइते मजदुरको मृत्यु चितवनमा भेटिए डेङ्गुका बिरामी पाँच सय भन्दा बढी स्वास्थ्य क्षेत्रमा धेरै समस्याहरू रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनामणमा भारतसँग जित निकाल्दै बङ्गलादेश फाइनलमा नेपालसँग उपाधि भिडन्त हुने र एमेच्योर बुद्धिचालमा पुरुषोत्तम चौला गाईको एकल अग्रता र आजको हेल्थ टिप्समा मधुमेह रोगको विषयमा दस भ्रम र सत्यहरूको विषयमा जानकारी दर्शक महानुभाव नमस्कारबार नेपाल चौवालिस सन् दुई हजार चौबिस अगस्त सत्ताइस तारिक आज भदौ कृष्ण पक्षको तिथि सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो को लागि यो भिडियोमा एउटा लाइक अवश्य होला हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब होला अनि नजिकै आउने बेल आइकनमा क्लिक देश देशभित्रबाट हेर्दै दे हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै दे हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार गरौं बालनलाई नबोलाएको भन्दै गौरा पर्वको समारोहमा नेताहरू विरुद्ध नाराबाजी भएको प्रसङ्गबाट सोमबार सैनिक मञ्च टुणी खेलमा आयोजित गौरा पर्व विशेष कार्यक्रममा सहभागीले नेताहरू विरूद्ध नाराबाजी गरेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवबारी साय कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई नबोलाएको भन्दै केही सहभागीले नेताहरू विरुद्ध नाराबाजी गरेका थिए उनले गौरा पर्व सुदूरपश्चिमको गौरव रहेको र नेपाल बाहेक भारतमा समेत मनाउने गरेको भन्दै बोल्दै गर्दा बालेनको पक्षमा नाराबाजी भएको थियो देउबा बोल्दै गर्दा सहभागीहरूले नेताहरू विरुद्ध नाराबाजी भएपछि उनले लाज नभएकाहरू भन्दै गाली गरेका थिए निरन्तर नाराबाजी भएपछि रिसाएका देउबाले भने जति गर्ने हो गर्नुहोस् जति कराउने हो कराउनुस् उनले कार्यक्रम बिथोल्न आएको भन्दै रिसाएका थिए गौरा पर्व मनाउन आएकाहरू छन् भन्दै सम्झाउने प्रयास गरे उनले देउडा खेल्न आएकाहरूलाई खेल्न नदिन आएकाहरूलाई जनताले ठिक पार्ने विश्वास भएको बताएका थिए कार्यक्रममा प्रधानमन्त्री केपी ओली काङ्ग्रेस सभापति देउबा लगायतका शीर्ष नेता उपस्थित थिए नेताहरूले बोल्दा सहभागीहरूले नाराबाजी गरेका थिए अनि देउबाले लाज छैन भन्दै जङ्गिए सहभागीहरूले केपीको पाराले दुःख पाए साराले भन्दै नाराबाजी गरेका थिए यही हो नेपालको चलन यही हो सिकेर आएको देउबाले भने कार्यक्रम बिथुल्ने लाज नभएकाहरू लाज छैन नाराबाजीका बीच देउबाले आफ्नो सम्बोधन जारी राखेका थिए देउबा अघि प्रधानमन्त्री ओली बोल्दा पनि नाराबाजी भएको थियो नाराबाजीकै बीच देउबाले आफ्नो सम्बोधन अगाडि बढाए बीचबीचमा उनले जति कराउने हो कराउनु भन्दै आफ्नो सम्बोधन अगाडि बढाउँदै कराउनेहरू कराउँदै दे गर्छन् देउडा दे। दे खेल्न दे आएकाहरू देउडा खेल्नुहोस् भन्दै दे। आफ्नो सम्बोधन टुङ्गे आएका थिए पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गौरा पर्व बिथोल्नेहरूलाई कारवाही गर्न आग्रह गरेका छन् सोमबार काठमाडौँमा आयोजित गौरा पर्व विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेका हुन् नेताहरू गौरा पर्व मनाउन पुग्दा केही युवाहरूले नेताहरूको विरोधमा नाराजुलुस गरेका थिए सोही विषयमा बोल्दै उनले काठमाडौँमा आएर गौरा पर्वको कार्यक्रम बिथोल्नेहरूलाई काठमाडौँवासीले ठिक पार्नुपर्ने बताए सभापति देउबाले विरोध गर्नेहरूको पछाडि कसको हात छ र कुन त त्यसको पहिचान गरी कारवाही गर्नुपर्ने बताए उनले नेपाली समाजमा नैतिकता हराउँदै गएको बताएका छन् सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत भारतको केही जिल्लाहरू भएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू यस्तै छ यहाँ गौरा पर्व सुन्न आएकाहरू छन् धेरै साथीहरू देउडा खेल्न आएका छन् गौरा पर्व सुन्न दिँदैनन् न गौरा खेल्न दिन्छन् यस्ता कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन् यसको पछाडि को छ कुन तत्त्व छ त्यसलाई यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू सभापति देउबाले भने अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णालीका जिल्लाहरूमा मनाइन्छ यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो यसले यस्ता आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति कर्णालीको संस्कृतिलाई चिनाउन पनि गौरा पर्वले धेरै महत्त्व खेलेको छ सभापति देउबाले गौरा लगायतका चाडपर्वहरूले नेपालीहरूलाई एकतामा बाँध्ने विश्वास व्यक्त गरे प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ पुस्ताले सभ्यता शिष्टता र मर्यादा बिर्सिएको बताएका छन् सोमबार काठमाडौँको टुँडीखेलमा गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा एमाले नेता भीमरावल लगायत उपस्थित हुँदा एक समूहले नाराबाजी गरेको थियो सोही घटनालाई लक्षित गर्दै ओलीले नयाँ पुस्ताले आफ्नो परम्परा र संस्कृति अनुसार सभ्यता बिर्सिएको बताएका हुन् नयाँ पुस्तामा हाम्रो सभ्यता शिष्टता कस्तो हो मर्यादा कस्तो हो भन्ने बिर्सिन खोजेको देख्दा चम्मल लाग्छ यस्ता घटनाहरू विभिन्न स्थानमा देखिने गरेका छन् अरूका कार्यक्रम बिथुल्ने गरेका छन् म आग्रह गर्न चाहन्छु यो नेपालीपण होइन नेपाली, नेपाली संस्कृति होइन उनले भने नेपाल मेलमिलापको देश हो भन्दै उनले नेपाली समाज जति भान्न खोजे पनि नभाडिने टिप्पणी गरे नेपाली समाज जति बिथोल्न खोजे पनि जति भान्न खोजे पनि बिथोलिन र भाँडिन मान्दैन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले गौरा पर्वले समग्र नेपाल र नेपालीलाई जोड्न आवश्यक रहेको बताएका छन् सोमबार काठमाडौँको टुणीखेलमा गौरा पर्वको अवसरमा आयोजना भएको कार्यक्रममा बोल्दै संस्कृति मन्त्री पाण्डेले यस्तो बताएका हुन् उनले गौरा पर्व विशिष्ट प्रकारको पर्व भएको बताए उनले गौरा पर्वले मर्यादा सद्भाव आत्मीयता र आत्मविश्वास बोकेको भए पनि त्यो कुरा व्यवहार र क्रियाकलापले देखाउन सक्नुपर्ने बताए उनले पर्वहरू भनेका राष्ट्रका आन्तरिक पक्ष भएको भन्दै पर्व र संस्कृति गाउन आवश्यक रहेको बताएका छन् उनले आस्था जगाउँदै विश्वासलाई अभिवृद्धि गरेर विविधतापूर्ण संस्कृतिलाई मुलुकको साझा सम्पत्तिका रूपमा लिनुपर्ने बताए उनले आगामी दिनमा देशलाई प्रकृति र संस्कृतिको विविधतापूर्णका रूपमा चिनाउन आवश्यक रहेको बताए उनले संस्कृति र पर्वहरू राख्न विशेष गरी मर्यादा आत्मअनुशासनको खाँचो रहेको बताए उनले पर्वहरूका माध्यमबाट पहिचान र परिचयलाई काठमाडौँमा मात्रै नभई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि देखाउन आवश्यक रहेको बताए उनले गौरा पर्वले एकता सद्भाव र मेलमिलापको कुरा गरेको बताएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले सरुवा र बढुवाका लागि झोला थैला बोकेर कसैकोमा नकुद्न प्रहरीहरूलाई आग्रह गरेका छन् सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँको भद्रकाली स्थित नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले प्रहरीमा बढुवा र सरुवाका लागि कुनै दौडधुप गर्न नपर्ने बताए झोला थैला बोकेर कसैकोमा कुद्नु पर्दैन उनले भने अहिलेको सरकारले भात रोटी खान्छ घुस खाँदैन प्रधानमन्त्री ओलीले कर्तव्य पालनामा पूर्ण स्वतन्त्र भएर ढुक्कले लाग्न प्रहरीलाई आग्रह गरे तपाईँहरू कर्तव्य पालनामा पूर्ण स्वतन्त्र भएर ढुक्कले लाग्नुहोस् अवांछित र अनुचित प्रभावमा लागिरहनु पर्ने कुनै आवश्यकता छैन उनले भने प्रधानमन्त्री ओलीले अहिलेको सरकार मुलुकमा स्थिरता र विकासका लागि गठन भएकाले यसले संविधान र कानून विपरीत अपराधीलाई छुट दिन वा निर्दोषलाई फँसाउन कुनै पनि दबाव नदिने बताए प्रधानमन्त्री ओलीले मुलुकको शान्ति सुरक्षाको प्रमुख जिम्मेवारीमा रहेको नेपाल प्रहरीले अपराधी घटनाको पूर्वानुमान र अनुसन्धान गरी त्यस्ता घटना हुन नदिने र भइहालेमा कडाईका साथ कारवाही गर्नेतर्फ हरदम सचेत भएर काम गर्छ निर्देशन दिए अस्थिरता र अराजकता मचाउन खोज्ने प्रयासप्रति हरदम सचेत भएर जनतालाई शान्ति सुरक्षा दिने मामिलामा दृढ र ढुक्क भएर लाग्न उनले आग्रह गरे वर्तमान सरकारले कुनै पनि अपराधीलाई नसमाऊ भन्दैन निर्दोषलाई राज्य संयन्त्र प्रयोग गरेर फँसऊ भन्ने अपराध गर्दैन र दोषीलाई छाड्दैन पनि उनले भनेका छन् नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीको प्राथमिकता सरकारमा भन्दा पनि पार्टी संगठन निर्माण र विचारको विकास भएको बताएका छन् कास्कीको पोखरामा यही भदौ नौ गतेदेखि सुरु भएको पार्टीको गण्डकी प्रदेश स्तरीय परामर्श बैठकको सोमबार समापनमा अध्यक्ष दाहालले जनतामा जान र नयाँ विचारको विकासमा लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए हामी सरकारको जोड घटाउमा लाग्ने होइन अरूले हामीलाई खोज्दै आउने स्थिति हुनसक्छ अबको कार्यभार पार्टी र विचारको विकास गर्ने गरी लाग्ने हो उनले भनेका छन् अध्यक्ष दाहालले माओवादी केन्द्र अहिले पनि देशको महत्त्वपूर्ण शक्ति रहेको उल्लेख गर्दै राष्ट्रिय स्वाधीनताको रक्षा र अहिलेका उपलब्धिको रक्षा अन्यबाट सम्भव नरहेको बताए उनले भने परिवर्तनका उपलब्धिलाई उल्टाउने षड्यन्त्र भइरहेको छ त्यसमा हामी सबै सजग हुनुपर्छ आवश्यक परेको खण्डमा पुनः सङ्घर्षमा उत्रिएर भए पनि परिवर्तनलाई जोगाउनुपर्छ बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पारित भएसँग ै बाह्र सहमति करिब अन्त्य हुन लागेको र देश नयाँ ठाउँमा जान लागेको अध्यक्ष दाहालले बताए उनले पार्टीलाई एकताबद्ध बनाउँदै समाजवादी क्रान्तिका लागि तयारी गर्नुपर्नेमा जोड दिएका छन् अहिले समाजवादी क्रान्तिका लागि वस्तुगत आधार तयार भएको छ त्यसका लागि पहिलो शर्त पार्टीभित्रको एकता हो उनले भने सो बैठकमा पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ उपाध्यक्ष द्वै अग्निप्रसाद सापकोटा र पम्फा भूषाल महासचिव देव गुरुङ उपमहासचिव जनार्दन शर्मा वर्षमान पुन गिरिराजमणि पोखरेल हरिबोल गजुरेल लगायतले आफ्नो धारणा राखेका थिए प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले कुनै पनि अनुचित गतिविधिको प्रभावमा नपर्ने प्रश्न पारेका छन् काठमाडौँ प्रहरी परिसरको भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै सरकार कानून अनुसार चल्ने बताए उनले भने तपाईँहरू ढुक्क भएर काम गर्नुहोस् अहिलेको सरकारले फलानुलाई फँसऊ भनेर तपाईँहरूलाई निर्देशन दिँदैन निर्दोषलाई फसा भन्दैन निर्दोष मान्छे फसाउनु राज्य शक्तिको दुरूपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलाप आपराधिक हुन् कसै निर्दोषलाई दोषी करार गर्ने काम सरकारबाट हुँदैन उनले प्रहरीलाई अपराध हुनै नदिने कुरामा ध्यान दिन निर्देशन दिए प्रधानमन्त्री ओलीले थपे अहिलेको सरकार एउटाको ठाउँमा अर्को बन्यो एउटा समीकरणको ठाउँमा अर्को बन्यो भन्ने होइन ठिक प्रवृत्तिलाई अगाडि बढाउने सङ्कल्पको साथ यो सरकार बनेको छ तपाईँहरू संविधान र कानुन अनुसार चल्नुहोस् अहिलेको सरकारले फलानु अपराधी हो तर नसमाऊ भनेर आदेश दिँदैन अहिलेको सरकारले फलानुलाई फसाऊ भनेर आदेश दिँदैन ढुक्कले काम गर्नुहोस् उनले आफूहरू राष्ट्रको सेवक भएकोले अहिलेको सरकार भात रोटी खान्छ तर घुस नखाने बताए उनले भने प्रहरी कहिले कहिले कोरोनामा मात्रै चलेर हुँदैन यसो हेऱ्यो राम्रो लाग्छ अपराध छ र त्यसलाई छाडिदियो भने धेरैले दुःख पाउँछन् त्यसैले त्यसलाई नियन्त्रणमा लिएर कारवाही गर्नु पर्यो नि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय अनुसन्धान विभाग राष्ट्रिय सतर्कता केन्द्र सम्पत्ति शुद्धिकरण विभाग र नेपाल ट्रस्टको कार्यशैलीबारे चरम असन्तुष्टि पोखेका छन् आइतबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ती विभागहरूका प्रमुखलाई डाकेर ओलीले परिणाम दिने गरी काम नगरी ती संस्थाहरू नै किन राख्ने भनी प्रश्न समेत सोधे वार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा ओलीले त्रिभुवन विमानस्थलबाट धेरै क्विन्टल सुन भित्रिँदा समेत गुप्तचरी निकायले किन थाहा पाउन सकेन भनी सोधे राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापाले जवाफ दिए त्यो काम भन्सारको हो हामी अध्यागमनबाट आउने जाने मान्छेलाई मात्रै हेर्छौँ ओली त्यसपछि जङ्गिए अध्यागमन हेर्न त अध्यागमन विभाग नै खडा गरेर राखिदिएको छ त तपाईँहरूले त्यस्तो अपराध थाहा पाउने मात्रै होइन हुनुभन्दा पहिल्यैसमेत चनाखो पर्दैन तपाईँहरू किन त्यहाँ बसेको प्रधानमन्त्रीले राष्ट्रिय अनुसन्धान विभागले गुप्तचरी मात्रै नभई काउन्टर इन्टेलिजेन्स अर्थात् प्रत्येक गुप्तचरी समेत गर्न सक्नुपर्ने नत्र त्यो संस्थालाई यत्तिकै राख्नुको अर्थ नहुने भन्दै तुरुन्तै देखिने गरी परिणाम दिन निर्देशन दिए राष्ट्रिय अनुसन्धान विभागका प्रमुख थापाले आफूहरूको क्षेत्राधिकार सीमित भएकाले काम गर्न नसकेको भनाइ राखेका थिए तर उनको जवाबसँग ओली सन्तुष्ट नभएको स्रोतले बताए प्रधानमन्त्रीले अध्यागमनले हेरिसकेपछि पनि रिचेक गर्ने व्यवस्था भएको भन्दै त्यो किन नगरिएको भनी सोधे यत्रो राज्यको स्रोत साधन खन्याउँदा पनि सुनै सुनको मोटर विमानस्थलबाट पास भइरहेको भन्दै ओली क्रुद्ध भएको भेटमा सहभागी एक अधिकारीले बताए यसै ओलीले राष्ट्रिय सतर्कता केन्द्रको कार्यशैलीप्रति पनि असन्तोष व्यक्त गरेका छन् सतर्कता केन्द्रले के गरिराखेको छ केही गरिरहेको छैन भने त्यो कार्यालय किन राख्ने ओलीले सतर्कता केन्द्रका अधिकारीलाई सोधे जिब्रो सफाएर कुरा नगरौँ काम छ भने राखौँ काम छैन भने सतर्कता केन्द्र डिजल्भ अर्थात् खारेज गरौँ दुध नदिने भैँसीलाई घाँस कोडो मात्रै खुवाएर राख्ने न गाभिन्छ न, न दुध दिन्छ हरेक कार्यालयले अब आफ्नो औचित्य पुष्टि मात्रै गरेर हुँदैन हाई रिटर्न दिनुपर्छ उनले नेपाल ट्रस्टबाट भइरहेका कामसँग आफू असन्तुष्ट रहेको बताए ट्रस्टका अधिकारीले अहिले सबैजसो जग्गा आफूहरूसँग रहेको दावी गरेपछि ओलीले कानुन सम्झाउँदै भने ट्रस्टको जमिन बेच्न पाइँदैन कसैलाई दिन दान दातव्य गर्न पाइँदैन उसो भए ट्रस्टको सम्पत्ति सबै तपाईँहरूसँग छ सहभागी ट्रस्टका सचिव रामधार शाह जवाफ दिन्छन् छ ओलीले फेरि सोध्छन् पक्का छ छ तपाई एकिन हुनुहुन्छ छ हजुर एकिन छु त्यसपछि ओली रिसाए त्यो मत्स्य गाउँमा बाँडेको दुई सय चौरात्तर रोपनी पनि तपाईँहरूसँगै छ त्यसपछि ट्रस्टका पदाधिकारी नाजाबाफ भएको बैठकका एक सहभागीले बताए परिस्थिति सहज बनाउन खोज्दै मुख्य सचिव लीलादेवी गडौलाले भनिन् बाँडेपछिको जग्गा बाँकी छ ओली सोध्छन् हँ अब मुख्य सचिव गतौला धकाउँछिन् उनी भन्छन् बाँडिसकेपछि जति जग्गा छ सा, त्यो चाहिँ आफूहरूसँगै छ भनेको ओलीले उनको कुरालाई ध्यान दिएनन् उनले अघिकै कुरा समाउँदै भने मैले एउटा उदाहरण मात्रै दिएको हुँ तपाईँ जो ट्रस्ट सम्हालेर भएको छ तपाईँको काम नै ट्रस्टको सम्पत्ति दृढतापूर्वक रक्षा गर्ने हो त्यो पर्यो कदम साल्नु पर्यो को मान्छे के भनेर रोकिने होइन प्रधानमन्त्री ओलीले जनताको करले चलेका संस्थामा सम्बन्धित निकाय जिम्मेवार नहुँदा राज्यले ठूलो राजस्व गुमाएको र रा व्यतिथि हुर्किएको भन्दै यस्तो गतिविधि सहि नहुने चेतावनी दिए अब केवल जागिर खाइराख्नका लागि राज्यले निकायहरू चलाइराख्न नसक्ने भन्दै परिणाममा केन्द्रित हुन निर्देशन दिए काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन शाहले अदालतको आदेशलाई महानगरको निर्णय भनी नेताहरूले गलत व्याख्या गरेर भ्रम छरेको भन्दै आपत्ति जनाएका छन् सोमबार सामाजिक सञ्जालबाट उनले अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरिएको भन्दै पार्टीको नेता कार्यकर्ताहरूले जनतामाज भ्रम नछर्न पनि आग्रह गरेका हुन् उनले भनेका छन् कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि लाग्ने होइन आफ्नो कान छाम्ने हो सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरले सो आदेशलाई सूचित गर्दै बागमती विष्णुमतीमा चालिस मिटर टुकुचाको बिस मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौँ उनले उक्त जग्गामा अब थप संरचना बनाउन नपाइने पनि बताए अदालतको आदेशअनुसार जनताले आफ्नो जग्गा उपभोग गर्नबाट रोकेको छैन भने नेपाल सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिग्रहण गर्न सक्नेछ उनले भने अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर पार्टीका नेता कार्यकर्ताहरूले जनतामाझ भ्रम नछर्नुहोला नेकपा एमाले काठमाडौँ महानगरमा नदीका दायाँ बायाँ छोड्न निर्धारण गरियोभन्दा थप बीस मिटर जग्गामा निर्माण निषेध गरिएको भन्दै त्यसलाई बदर गर्न माग गरेको छ सा। साथै यस सम्बन्धी सर्वोच्च अदालतको फैसलामा न्यायिक पुनरावलोकन गर्न पनि एमाले माग गरेको छ दुई हजार पैँसठी मङ्सिर एकमा मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकाका का बागमती विष्णुमती र मनोहरा किनारको बीस मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने निर्णय गरेकोमा सर्वोच्च अदालतले गत पुस्तिरमा थप बीस मिटर छान्नुपर्ने परमादेश जारी गरेको थियो सर्वोच्चको सो फैसला अनुसार काठमाडौँ महानगरपालिकाले नगर प्रमुख स्तरीय निर्णय गरी तोकिएको मापदण्ड विपरीत हुने गरी नक्सा पास अनुमति नदिने सूचना जारी गरेको थियो नेकपा एमाले काठमाडौँ कमिटिका नेताहरूले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर महानगरपालिकाले जारी गरेको सूचना खारेज गर्न र सर्वोच्चको फैसलामा न्यायिक पुनरावलोकन गर्न माग गरेका हुन् प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार साँझ एमाले बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराई जिल्ला अध्यक्ष दीपक निरौला महानगरका उप उपप्रमुख सुनिता डङ्गोल पूर्व मेयर विद्यासुन्दर सहितको प्रतिनिधिमण्डलले प्रधानमन्त्री ओली समक्ष ज्ञापन पत्र बुझाएको थियो ज्ञापन पत्रमा सर्वोच्चको आदेश र महानगरपालिकाको सूचना सम्पत्ति भोग गर्न पाउने संवैधानिक अधिकारको व्यवस्था विपरीत रहेको तर्क गरिएको छ यदि महानगरपालिकाले जारी गरेको सूचना खारेज नभई असामान्य परिस्थिति सृजना हुने चेतावनी समेत एमाले नेताहरूले दिएका छन् काठमाडौँको स्वास्थ्य खानेपानी ढल सड़क खाद्यान्न वातावरण एवं सुधार गरिनुपर्ने लगायतका विषयमा पनि एमाले नेताहरूको टोलीले प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराएको छ जिल्ला कमिटीले मेलम्ची खानेपानी आयोजनाको सहज आपूर्ति नभएको अवस्थामा काठमाडौँ क्षेत्र नम्बर तीन स्थित सुन्दरी जलको नागमती ड्याम परियोजनाको बाँकी कामलाई तत्काल अगाडि बढाउन र उपत्यकाको विभिन्न भाग पुनर्भरणको योजना अगाडि बढाउन माग गरेको छ यस्तै त्यहाँका नदीहरूको सौन्दर्यकरण र फोहोर मैलाको दीर्घकालीन समाधान गर्न पनि माग गरिएको छ एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले जनजीवनमा समस्या सम्बोधनका लागि सरकारका तर्फबाट गर्नुपर्ने पहल गर्ने बताए उनले कुनै पनि निकाय र व्यक्तिले व्यवहारिकतालाई ध्यान नदिई निर्णय गर्न नहुने धारणा समेत राखेको भेटमा सहभागी नेताहरूले बताएका छन् पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विरुद्ध षड्यन्त्र गरिएको भन्दै त्यो सफल नहुने बताएका छन् चितवनमा भएको कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै लामिछानेले भ्रष्टाचार विरुद्ध घण्टी बजाएको कारण आफूहरूमाथि झुटो आरोप लगाएर बदनाम गर्न खोजिएको जिकिर गरे लोकतान्त्रिक व्यवस्थामा जनता शक्तिशाली हुने भन्दै उनले आफूहरूसँग जनताको शक्ति रहेको दावी गरे हाम्रोमा हावा नलागी पात हल्लदैन भन्ने चलन छ तर त्यो हावा होइन उनीहरूले फोक्सो फुट्ने गरी फुकेका छन् त्यो नक्कली हावासँग रवि लामिछाने तर्सिनेवाला छैन अब म बाघ हुँ भन्न पनि मिलेन भैँसीले मारिदियो नत्र बाघ नै हुँ भनिन्थ्यो तर जति कमजोर सोचेका छन् त्यति कमजोर त रासोपा होइन त्यति कमजोर घन्टी होइन त्यति कमजोर रवि लामिछाने छैन उनको भनाइ थियो भ्रष्टाचारको विषयमा हदम्यादको कुरा सदनमा उठेको बताउँदै उनले त्यो विधेयक आए कुनै पनि हालतमा पास गर्न नदिने बताए भ्रष्टाचारीलाई जोगाउने र भ्रष्टाचार मौलाउने कुनै पनि कानुन कुनै पनि हालतमा पास गर्न दिँदैनौँ हामी जिउँदो छँदा आयो भने हाम्रो समाथि टेकेर मात्र पास गरियोस् रविले चेतावनी दिए काङ्ग्रेस महामन्त्री गगन थापाप्रति लक्षित गर्दै उनले भने सदनमा आफूहरूसँग प्रमाण छ भन्दै कुर्लिनेहरूलाई प्रमाण भए आफ्नो घरको भित्तामा ल्याएर टाँसिदिन चुनौती दिन्छु किर्तिहरूले निकाल्ने पत्रिकामा ठूला ठूला हेडलाइन बनाउँदैमा म डराउँदिन सहकारीको विषयमा रातको एक बजेसम्म आफूले एउटा मात्र सत्य प्रमाण पेश गर्नु म राजनीति छाडिदिन्छु भनेर बयान दिएको बताउँदै छोटो समयमा देशभर घण्टी बजेकोले उनीहरू आत्तिएर विभिन्न आरोप लगाएको उनको दावी छ दुई हजार चौरासीसम्ममा आफूहरू विरुद्ध झुट प्रसार गर्न ठुला ठुला स्पिकर बोकेर आउने भन्दै ती छुट ती झुटको प्रसारकलाई घन्टी बजाएर देखाइदिने उनले बताएका छन् गृहमन्त्री रमेश लेखकले जनताको मुद्दालाई प्राथमिकतामा राख्न नेपाल प्रहरीलाई निर्देशन गरेका छन् जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवन तथा भौतिक पूर्वाधारहरूको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले जनताको मुद्दालाई प्राथमिकतामा राख्दा प्रहरीको मुद्दा पनि सँगै समावेश हुने बताएका छन् प्रहरी साथीहरूलाई आत्मविश्वासका साथ काम गर्न आग्रह गर्दछु जनताको मुद्दालाई प्राथमिकता दिनु पर्यो जनताको मुद्दालाई प्राथमिकता दिँदा आफ्नो मुद्दा पनि आइहाल्छ उनले भने सरकार बनेको सय दिनमा दसवटा काम गर्ने सहित काम गरिरहेको गृहमन्त्री लेखकले जानकारी दिए नागरिकले राज्यबाट पाउने आधारभूत सेवामा प्रहरी जोडिएको छ र जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवनबाट जनताले उचित सेवा पाउनेमा विश्वस्त रहेको पनि उनले उल्लेख गरे यो भवनले नेपाल प्रहरीले गर्ने सेवामा ठूलो सहयोग गर्नेछ जनताले उचित सेवा पाउन सकुन् सरकारले प्रदान गर्ने सेवामध्ये प्रहरीले प्रदान गर्ने महत्वपूर्ण सेवा हो गृहमन्त्री लेखकले भनेका छन् सहकारी पीडितहरूले वृहत सडक आन्दोलनको घोषणा गरेका छन् सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी दबावमूलक वृहत सडक आन्दोलन गर्न लागि जानकारी गराएको हो महासंघले तेस्रो चरणको आन्दोलन सुरु गरेको पन्चानब्बे दिनसम्म पनि सरकारले विगतका सहमति कार्यान्वयनमा कुनै चासो नदेखाएकाले सडक आन्दोलनको विकल्प रोजिएको बताइएको छ सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलभ खेसीले आन्दोलनकै क्रममा चारजना पीडितहरूले ज्यान गुमाइसकेको बताए सहकारी पीडितले आफ्नो बचत फिर्ता पाओस् भन्ने मनसायले तेस्रो पटकको आन्दोलन सुरु गरेको एक सय एक दिन पुगेको अवसरमा आगामी भदौ सोह्र गतेबाट वृहत आन्दोलन गर्ने बताए सहकारी पीडितहरू सोह्र महिनादेखि निरन्तर आन्दोलनमा रहेको र यो अवधिमा सरकारले दुई पटक सम्झौता गरे पनि पीडितको पक्षमा केही काम नभएको बताए अध्यक्ष केसीले सरकारले तत्काल कार्यान्वयन गर्ने भनेर दोस्रो पटक आफूहरूसँग सम्झौता गरेको पाँच महिना बितिसकेको बताएका छन् तत्कालीन अवस्थामा आफूहरूले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीसँग सम्झौता गरेको र अहिले पुनः उनी सोही मन्त्रालयको जिम्मेवारीमा आएको बताउँदै अध्यक्ष केसीले अब उनले तत्काल राजीनामा दिनुपर्ने बताए मन्त्री अधिकारीलाई पदमा बस्ने नैतिकता नरहेको उनको भनाइ छ उनले आगामी भदौ सोह्र गतेबाट सहकारी पीड़ितहरूले वृहत आन्दोलन गर्ने बताए उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ बलराम अधिकारीज्यूले आफैले गरेको सम्झौता गर्न सक्ने ल्याकत राख्नुहुन्न भने उहाँले हामीलाई भ्रममा राख्न सम्झौता गर्नुभयो नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ अब हामी सहेर बस्न सक्दैनौ उनले भनेका छन् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले वर्तमान समयमा देखिएको आर्थिक मन्दी व्यापार घाटा उद्योग तथा व्यवसायिक क्षेत्रका समस्या सहजीकरण गरी जनतामा देखिएको निराशा हटाउन सरकार प्रतिबद्ध रहेको बताएका छन् काठमाडौँमा सोमबार आयोजना गरिएको सुदूरपश्चिम समाजको पन्ध्रौं साधारण सभामा मन्त्री भण्डारीले वर्तमान सरकार जनताको निराशा अन्त्य गरी आशा जगाउने बाटोमा अग्रसर रहेको बताए उनले भने नेपालको उद्यमशीलता र औद्योगिक क्षेत्रको विकास गर्न मैले ध्यान केन्द्रित गरेको छु मन्त्री भण्डारीले विशिष्ट परिस्थितिमा बनेको वर्तमान सरकारले राष्ट्रिय चुनौतीलाई अन्त्य गर्ने जिम्मेवारी वहन गरिरहेको बताए उनले सुदूरपश्चिमेलीको मौलिक पर्व गौरालाई अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्नुपर्नेमा जोड दिएका छन् उनले भने विगतमा सुदूरपश्चिममा मात्रै मनाइने गौरा पर्व अहिले देशभर तथा भारत अमेरिका लगायतका देशमा समेत मनाउन थालिएको छ यसको मौलिक स्वरूपको विस्तार गर्नुपर्छ गौरा पर्व विगतमा थोरै व्यक्तिले मनाउँदा साँगुरो बाटोमा सीमित भएको र रा अहिले राजमार्गका रूपमा परिणत भएको उनको भनाइ थियो गौरा पर्वको विशेषतालाई पाठ्यक्रममा समेत समावेश गर्नु जरुरी रहेको तथा यस पर्वको महत्व गरिमा र सान्दर्भिकता देखाउन सके मात्रै राज्यको संरक्षण र सहुलियत प्राप्त गर्न सकिने मन्त्री भण्डारीको भनाइ थियो यसो अवसरमा मन्त्री भण्डारीले सुदूरकी सोराई गौरा विशेष पुस्तक समेत विमोचन गरेका थिए उक्त पुस्तकमा उक्त पुस्तकमा सुदूरपश्चिमका विभिन्न जिल्ला तथा ठाउँ विशेषका गौरा पर्वका विषयमा व्याख्या गरिएको पुस्तकका प्रधान सम्पादक डाक्टर हरिदत्त पाण्डेले जानकारी दिए नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले पार्टी उपसभापति र महामन्त्रीलाई छलफलको लागि बोलाएका छन् उपसभापतिद्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई छलफलमा बोलाएका हुन् बैठक आज बिहान एघार बजे देउबा निवास बुढानिल कण्ठमा बस्ने मुख्य सचिव कृष्ण पौडेलले बताए महामन्त्री द्वय थापा र शर्माले केन्द्रीय समिति बैठकमा पेश गरेको प्रतिवेदनको विषयले काङ्ग्रेसमा विवाद छ महामन्त्री थापाको चुनावी गठबन्धन नगर्ने र शर्माको एक्जिट पोलिसी प्रस्तावमाथि संस्थापन पक्षको सरको विरोध छ दुई महामन्त्रीको प्रतिवेदन केन्द्रीय समितिको बैठकबाट पारित गराउन मध्यमार्गी विकल्प खोज्नका लागि देउवाले बैठक राखेको बताइन्छ साउन सा। तेइस गतेबाट सुरु भएको बैठक बुधबार टुङ्ग्याउने काङ्ग्रेसको तयारी छ बैठकमा अब सभापति उपसभापति र महामन्त्रीले मात्रै बोल्न बाँकी छ पार्टीका पाँच शीर्ष नेताहरूले बोलेपछि महासमिति बैठकमा आएको सुझावलाई समेटेर परिमार्जित भएर आएको प्रतिवेदन पारित गर्ने तयारी गरेको छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले महामन्त्रीद्वय गगन को थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समितिमा पेश गरेको प्रतिवेदनमा कैंची चलाउने भएका छन् देउबाले महामन्त्री थापाको चुनावी गठबन्धन नगर्ने पन्ध्रौँ महाधिवेशन दुई हजार बयासी मङ्सिरभित्र हुने निश्चित गर्नुपर्ने र अर्का महामन्त्री शर्माको एक्जिट पोलिसीबारे ल्याएको प्रस्ताव हटाउने रणनीति बनाएका हुन् महामन्त्रीद्वयका यी प्रस्तावमाथि नेताहरूले चौरको विरोध जनाएपछि मध्यमार्गी बाटो अपनाउन खोजिएको बताइन्छ फागुनको महासमिति बैठकबाट प्राप्त सुझावका आधारमा महामन्त्रीद्वयले परिमार्जित प्रस्ताव केन्द्रीय समितिमा ल्याएका थिए तर केन्द्रीय समिति बैठकमा पनि प्रस्तावमा सरको मतभेद देखियो अहिले केन्द्रीय समितिमा पनि संस्थापन पक्षको बहुमत भएकाले महामन्त्रीद्वयको प्रतिवेदन विरुद्ध देउबा निकटका नेता कडा रूपमा उभिएका छन् प्रतिवेदन उप थप छलफल गर्न देउबाले उपसभापतिद्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाएका छन् देउबाले छलफलका लागि आज बिहान एघार बजे बुढानी कण्ठमा ती नेतालाई बोलाएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताए प्रतिवेदनलाई संशोधन गरेर मध्यमार्गी बनाउने बारे अनौपचारिक छलफल चलिरहेको प्रसार विभाग प्रमुख मिनबहादुर बिहान विश्वकर्मा ने बताए उनले भने पदाधिकारीहरूबीच यो विषयमा औपचारिक कु, अनौपचारिक कुराकानी भइरहेका छन् बुधबार बैठकको निर्णय लेख्ने भएकाले उहाँहरू आन्तरिक छलफलमै हुनुहुन्छ यो विषय सहमतिमै टुङ्गिन्छ चुनावी गठबन्धन रणनीति हुने भएकाले अहिले पार्टीको नीतिमा लेख्न आवश्यक नभएको उनको तर्क छ उनले थपे महासमिति बैठकमा आएको सुझाव र उहाँहरूले प्रस्तुत गरेको निर्वाचन पूर्व गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा यो साङ्गठनिक प्रतिवेदन हो रणनीतिमा लेखौँला यो नीतिमा किन लेख्नु पर्यो भन्ने सभापतिको बुझाइ हो यता यो कुरा स्वीकार गर्न इतर पक्ष तयार छैन डाक्टर शेखर कोइराला सहित इतर पक्षका नेताहरू महामन्त्री थापाको प्रस्ताव जस्ताको तस्तै पारित गर्नुपर्ने अडानमा छन् गगन थापाको प्रतिवेदनमा भनिएको छ निर्वाचनमा कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा निर्वाचन पछाडि निश्चित साझा नीति तथा कार्यक्रममा बनाएर सरकार सञ्चालनका लागि अन्य दलसँग तालमेल गर्ने कुरा स्वाभाविक हुन सक्छ भन्ने कुरा नेपाली काङ्ग्रेस ठान्दछ अत नेपाली काङ्ग्रेसले तत्कालिक परिस्थिति र आवश्यकता अनुसार संविधान बमोजिम सरकार बनाउनका लागि अन्य दलहरूसँग तालमेल र सहमति गर्नेछ त्यसका लागि पहल कदमी लिनेछ तर निर्वाचन पूर्वको गठबन्धन लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा क परिस्थितिको उपज थियो भन्ने कुरालाई मनन गर्दै नेपाली काङ्ग्रेस यस महासमिति बैठकबाट पार्टीका सदस्यहरू शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ सङ्कल्प गर्छ हामी भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै ताकतमा एक्लै लड्नेछौँ र हाम्रो मतदातालाई नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रूखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ महामन्त्री थापाले चुनावी गठबन्धन गर्दा पार्टीलाई भएको नोक्सानीबारे तथ्याङ्कसहित प्रतिवेदनमा प्रस्तुत गरेका छन् अर्का महामन्त्री शर्माको प्रतिवेदनमा पनि दुई हजार उनासीको निर्वाचनमा गरिएको गठबन्धनका क्रममा र परिणाम पश्चात दुई प्रश्न उब्जिएको भन्दै आत्मचिन्तन गर्नुपर्ने उल्लेख गरेका छन् पहिलो प्रश्नमा काङ्ग्रेसका परम्परागत मतदाताले अन्य चिन्हमा मत दिन पार्टीले गरेको आग्रह रुचाएनन् तिनको विश्वासलाई पुनर्जागृत गर्ने प्रश्न दोस्रो गठबन्धन मार्फत पहिलो दल त बन्यो तर समानुपातिकतर्फ दुई हजार चौरात्तरको तुलनामा हामीले करिब सात प्रतिशत मत गुमाउनुको वास्तविक कारण के हो पहिचान र निदानको प्रश्न केन्द्रीय सदस्य दिनेश कोइराला काङ्ग्रेस र एमाले अब कसैसँग पनि चुनावी गठबन्धन गर्दैनौँ भन्ने सङ्कल्प गर्नुपर्ने बताए एक सिट जिताउने लोभमा पार्टीले आफ्नो विचार सिद्धान्त सबै छाडेको उनको भनाइ छ अर्का महामन्त्री शर्माले देउबालय प्रधानमन्त्री हुनबाट रोक्ने गरी प्रस्ताव ल्याएको संस्थापन पक्षको आशंका छ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा जो कमजोर छ सा, राज्य सत्ता सञ्चालनमा उही निर्णायक हुँदा राजनीतिक अस्थिरता मौलाएको बताएका छन् नेकपा एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभागको बैठकलाई सोमबार सम्बोधन गर्दै पोखरेलले लोकतन्त्रमा जनताले पत्याएका दलले शासन गर्नुपर्ने बताए लोकतन्त्रमा जहिले पनि शासन गर्ने भनेको बलिया पार्टीले नै हो उनले भनेका छन् कानुनको सुधारद्वारा लोकतन्त्रलाई थप बलियो बनाउन सकिने भन्दै उनले नेपालको कानुनले नै पार्टीहरूलाई बलियो हुन रोकेको टिप्पणी गरे कानुनले राष्ट्रिय पार्टी बन्न नसकेका दलका सांसदलाई पनि पार्टी छाड्दा कारवाही हुने प्रावधान राखेर दलहरूलाई बलियो हुनबाट रोकेको पोखरेलको तर्क छ जो राष्ट्रिय पार्टी हुँदैनन् उनीहरूको सांसद स्वतन्त्र हुन्छ भन्ने कानुनी व्यवस्था भएको भए देशमा पार्टीको सङ्ख्या स्वतः कम हुने स्थिति बन्ने उनको भनाइ छ त्यस्तो व्यवस्था भए राष्ट्रिय दल बन्न नसकेका दलका सांसदले आफ्नो राजनीतिक भविष्य निर्माणको लागि स्वत बलिया राजनीतिक पार्टी खोज्ने परिस्थिति आउँछ साना राजनैतिक दललाई राजनीतिमा बलशाली बनाउने काम कानुनले गरेको छ उनको जिकिर राजनीति अस्थिरताको बीचमा नागरिकको लोकतन्त्रप्रतिको भरोसा जोगाएर राख्न नसकिएकाले मुलुकलाई बर्बादीबाट जोगाउन काङ्ग्रेस एमाले ले पहल लिनु परेको पोखरेलले बताए आर्थिक विकास वा भौतिक विकासले मात्र नागरिकका आवश्यकता र भावना सम्बोधन गर्न सकिँदैन भन्ने कुराको पाठ बंगलादेशबाट सिक्नुपर्नेमा उनले जोड दिए नेकपा यसले पदाधिकारी चयनका लागि निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ सा। जसअनुसार आज दिउँसो दुई बजेदेखि निर्वाचन हुने भएको छ त्यसअघि बिहान सात बजेदेखि सा साढे सात बजेसम्म मनोनयन दर्ता भई दिउँसो बाह्र बजेदेखि एक बजेसम्म उम्मेदवारको अन्तिम नामावली प्रकाशन हुनेछ सर्वसम्मत सा। गराउने प्रयास असफल भएपछि जारी केन्द्रीय कमिटी बैठकमा मतदानको प्रक्रिया अघि बढेको हो नेताहरूले मतदान प्रक्रियाबाट पदाधिकारी टुङ्गो लगाउन दबाव बढाएका थिए केन्द्रीय कमिटीमा मतदानबाट पदाधिकारी टुङ्गो लगाउने कुरामा सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भोषालको विरोध थियो पदाधिकारीमा आकांक्षा हुँदा सहमतिमा टुङ्ग्याउन अध्यक्ष नेपाललाई पनि सकस परेको थियो अन्तत उनी पनि मतदानमा जान तयार भएका हुन् अठार पदाधिकारी सहित पोलिट ब्युरो सदस्यका लागि निर्वाचनको तयारी थालिएको हो केन्द्रीय सदस्य मतदाता हुने निर्वाचनबाट वरिष्ठ सहित सात उपाध्यक्ष चार उपमहासचिव र सात सचिव चुनिनेछन् आवश्यक परे वरिष्ठ नेता पद पनि सिर्जना गर्न सक्ने निर्णय यसअघि नै गरेको छ ओमानका विदेश मन्त्री बद्र सैयद बद्र बिन हमाद बिन हमुद अल्बु सैदी नेपालको दुई दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आएका छन् उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव सेवा लम्सालले स्वागत गरिन् उनले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको निमन्त्रणामा यही भदौ दस र एघार गति नेपाल भ्रमणमा आएका हुन् भ्रमणका दौरान दुवै देशका विदेश मन्त्रीहरूबीच नेपाल ओमान सम्बन्धलाई थप प्रगाढ बनाउने र अन्य विविध विषयमा द्विपक्षीय भेटवार्ता तथा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ ओमानका विदेश मन्त्रीले भ्रमणका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग छुट्टा छुट्टै शिष्टाचार भेट गर्नेछन् उनी मङ्गलबार भदौ एघार गति काठमाडौँबाट प्रस्थान गर्ने कार्यतालिका छ जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय पदाधिकारी कार्यकारिणी समिति र केन्द्रीय सदस्यहरूको टुङ्गो लगाएको छ हालै सम्पन्न एकताको राष्ट्रिय महाधिवेशनले पार्टीको विधान बमोजिम कार्यविभाजन गरिएको जसपा नेपालले विज्ञप्ति मार्फत जनाएको छ कार्यविभाजन अनुसार रकम सह सहदस्य चुनिएका छन् राजकिशोर यादव मृगेन्द्र कुमार सिंह यादव गोविन्द चौधरी शिवलाल थापा मगर विद्युत वज्राचार्य उपाध्यक्ष बनेका छन् महासचिवमा लालबाबु राउत र रामकुमार शर्मा नियुक्त भएका छन् भने प्रकाश अधिकारी उपमहासचिव छन् मनिष कुमार सुमन पार्टीको प्रवक्ता भएको जसपा पार्टी कार्यालयले जनाएको छ दीपक कार्की र रेखा यादव पनि उपमहासचिव नियुक्त भएका छन् जसपा नेपालको सचिवमा लीला सिटौला शैलेन्द्र शाह सुनी सुनि लालामा राजकुमार राई सुरेश मण्डल लाक्पा शेर्पा कमरुद्दिन राई तथा सदस्यमा सुरिता कुमारी शाह चुनिएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्रीले इपिजीको प्रतिवेदन बुझ्नु राम्रो हुने बताएका छन् सोमबार राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा कमल थापाद्वारा लिखित पुस्तक नाकाबन्दी र भू राजनीतिको लोकार्पण समारोहमा बोल्दै प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र आफूले कुरा गरेरै इपिजी बनाएको भए पनि भारतीय प्रधानमन्त्रीले प्रतिवेदन नबुझेको बताए उनले इपिजी प्रतिवेदन भारतीय प्रधानमन्त्रीले बुझेपछि नेपालको प्रधानमन्त्रीलाई बुझाउने निर्णय गरेका कारण भारतीय प्रधानमन्त्रीले नबुझिकन आफूले बुझ्न नपाएको उल्लेख गरे उनले आफूहरूले प्रतिवेदन बुझ्न र प्रतिवेदनमा उल्लेखित विषयहरूमाथि छलफल गर्न आग्रह गरिरहेको बताए प्रधानमन्त्री ओलीले सन् उन्नाइस सय पचासको सन्धि लगायतका कुराहरूको पुनः मूल्याङ्कन हुनुपर्नेमा जोड दिए प्रधानमन्त्री ओलीले छिमेकी देशहरूसँग राष्ट्रिय हितको पक्षमा खुलस्त कुरा गर्नुपर्ने बताए उनले छिमेकी देशहरूसँग एकको विरुद्ध अर्को कार्ड नखेलिने स्पष्ट पारे एक देशको विरुद्ध अर्को देश लाग्नका लागि नेपाली भूमि प्रयोग गर्न नदिने उनले बताए उनले नेपालले कुनै प्रकार को सैन्य पक्षधरता नलिने पनि स्पष्ट पारेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले भू राजनीति सुरक्षा र सामरिक विषयमा दुई देशका बीचमा भिन्नता भएका कारण नेपालले भारतको नाकाबन्दी भोग्नु परेको बताएका छन् सोमबार आफूद्वारा लिखित पुस्तक नाकाबन्दी र भू राजनीतिको लोकार्पण समारोहमा बोल्दै अध्यक्ष थापाले नेपाल र भारतका बीचमा भू राजनीति सुरक्षा र सामरिक विषयमा अवधारणागत भिन्नता भएका कारण नेपालले पटक पटक नाकाबन्दी भोग्नु परेको बताएका हुन् उनले दुई देशबीचको सम्बन्धलाई उचाइमा पुर्याउनका लागि भू राजनीति र दुई देशका बीचमा रहेको अवधारणागत भिन्नतालाई साँगोरो बनाउँदै लैजानु जरुरी रहेको बताए उनले पटक पटक भारतले नाकाबन्दी लगाउनुमा तत्कालिक कारणहरू पनि रहेको उल्लेख गर्दै तत्कालिक भन्दा मुख्य कुरा अवधारणागत भिन्नता नै रहेको बताए उनले अहिले काङ्ग्रेस एमालेको सरकार बन्नु संख्यात्मक दृष्टिकोणले बलियो भएको भन्दै समस्या समाधानका लागि उपयुक्त समय यही भएको बताए अहिले नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार बनेको छ संख्यात्मक दृष्टिकोणबाट यो सरकार बलियो छ यसले राजनीतिक स्थायित्व दिने सम्भावना छ यो उपयुक्त अवसर हो नेपाल र भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनको निमित्त भू राजनीति र रा अवधारणागत भिन्नताले सिर्जना गरेका चुनौती र जटिलतालाई गम्भीरताका साथ सम्बोधन गर्ने प्रयास गर्नका निम्ति म प्रधानमन्त्रीसँग आग्रह गर्न चाहन्छु थापाले भने अध्यक्ष थापाले आफू परराष्ट्र मन्त्री हुँदा चिनसँग पारवहन सम्झौता गरेको स्मरण गर्दै सो सम्झौता ऐतिहासिक भएको बताए उनले सो पारवहन सम्झौताको कार्यान्वयन हुन नसकेको भन्दै यसको महत्त्वलाई बुझेर कार्यान्वयन गर्न प्रधानमन्त्रीलाई आग्रह गरे थाइल्याण्डमा हुने भनिएको छैटौँ बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलन अचानक स्थगित गरिएको छ भदौ अठार र उन्नाइसमा हुने भनिएको बिमस्टेक शिखर सम्मेलन स्थगित भएको बारे थाइल्याण्डले सदस्य राष्ट्रहरूलाई पत्र पठाएर जानकारी गराएको छ तर स्थगित सम्मेलनको नयाँ मिति भने तय भइसकेको छैन परराष्ट्र मन्त्रालय स्रोतका अनुसार थाइल्याण्डले तोकियोको समयमा सम्मेलन नहुने भनेर जानकारी गराए पनि सम्मेलनको अर्को मिति उल्लेख छैन थाइल्याण्डमा परिवर्तित राजनीतिक घटनाक्रमका सो सम्मेलन स्थगित भएको भनिएको हो सो सम्मेलनमा भाग लिनका लागि प्रधानमन्त्री केपी शर्मा ओली जाने तयारी भइरहेको थियो सम्मेलन स्थगित भएसँगै ओलीको भ्रमण कार्यक्रम पनि रद्द गरिएको छ अब प्रधानमन्त्री ओली अमेरिकामा हुने युएनको महासभामा भाग लिन जाने तयारी भइरहेको छ सम्मेलन स्थगित हुनुको कारणमा थाइल्याण्डका प्रधानमन्त्री हेरफेर मात्र होइन बङ्गलादेशको आन्तरिक विवाद म्यानमारमा आन्तरिक द्वन्द श्रीलङ्कामा प्रधानमन्त्रीको चुनाव लगायतलाई पनि आधार मानिएको छ मुख्य आयोजक देश थाइल्याण्डमा प्रधानमन्त्री परिवर्तन भएको छ थाइल्याण्डका प्रधानमन्त्री श्रेथा थाविसिनलाई अनियमितताको आरोपमा त्यहाँको संवैधानिक अदालतले गत साउन तीस गति पदमुक्त गरेको छ त्यसको भोलिपल्ट पेतोङ त्रान सिनवात्रा प्रधानमन्त्रीमा नियुक्त गरेको छ उनी प्रधानमन्त्रीमा नियुक्त भएपछि बिमस्टेक बैठक अन्यल भएको थियो अहिले आएर त्यहाँका सरकारले सम्मेलन नै स्थगित गरेको छ थाइल्यान्डमा साउन सत्र गते सम्मेलनको एउटा तयारी बैठक बसेको थियो त्यसपछि यता कुनै बैठक बसेको थिएन साउन सात गते बिमस्टेकको विदेश मन्त्री स्तरीय बैठक भारतमा बसेको थियो सो बैठकमा थाइल्याण्डका विदेश मन्त्री मारे सङ्गियाम पोङसाङले बैङ्कमा हुने शिखर सम्मेलन सफल बनाउन सबैमा आग्रह गरेका थिए सम्मेलनको तयारी तीव्र रूपमा चलिरहेको थियो थाइल्याण्डमा परिवर्तन प्रधानमन्त्री परिवर्तन भएपछि बिमस्टेक सम्मेलन पनि प्रभावित भएको हो यता बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएपछि मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ त्यहाँको राजनैतिक अवस्था अझै सामान्य भएको छैन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग युनुसको सम्बन्ध राम्रो छैन त्यस पनि बङ्गलादेशका आन्तरिक

बिमस्टेक सम्मेलनमा भाग नलिने आशंका भइरहेको थियो श्रीलङ्कामा सेप्टेम्बर एक्काइसमा प्रधानमन्त्रीको चुनाव छ त्यसअघि हुने बिमस्टेक सम्मेलनमा उच्चस्तरीय सहभागिता हुनेमा आशंका थियो उता म्यानमारको द्वन्द अझै समाधान भएको छैन सन् उन्नाइस सय सन्तानब्बेमा स्थापना भएको बिमस्टेकमा नेपाल सन् दुई हजार चारमा सदस्य बनेको थियो बिमस्टेकमा नेपालसहित बङ्गलादेश भुटान भारत म्यानमार श्रीलङ्का र थाइल्यान्ड सदस्य छन् पछिल्लो समय सार्कको विकल्पको रूपमा बिमस्टेकलाई हेरिएको थियो सार्क निष्क्रिय रहेको बेला बिमस्टेक सक्रिय भएको थियो तर त्यसरी पहिलो पटक तोकिएको समयमा बिमस्टेको सम्मेलन हुन नसकेको हो राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले शासक वर्गको गलत नियतका कारण सातौं संविधान पनि असफल हुने बताएका छन् जनकपुर धाम विमानस्थलमा सोमबार संसारकर्मीसँग उनले भने सम्पूर्ण नेपालीका लागि यो संविधान बनेकै छैन आधा बढी नेपालीको प्रतिनिधिलाई व्यवस्था गरी जबरजस्ती संविधान जारी गरियो यो सातौं संविधान पनि कुन दिन असफल हुन्छ ठेगान छैन संयोजक महतोले व्यवस्था संविधान र सरकार पटक पटक परिवर्तन भए पनि जनताको अवस्था नफेरिएको बताए सरकार रहनु र नरहनुले जनतालाई कुनै फरक नै नपर्ने स्थिति अहिलेको बनेको उनले टिप्पणी गरे दुई ठूला दल आफ्नो स्वार्थ पूरा गर्न गठबन्धन सरकार बनाएको छ उनले भने यो गठबन्धनबाट कुनै उम्मेद छैन सरकारको अनुभूति गर्न नसकेर जनता निराश छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ब्यानर राम्रो भए पनि भित्री विषयवस्तु भी बेइमानीपूर्ण र छलकपटपूर्ण रहेको उनको भनाइ थियो प्रहरीको तीस वर्ष सेवा अवधिबारे दिएको निर्देशनात्मक आदेश कार्यान्वयन नगरेकोमा अदालतको अपहेलनामा किन कारवाही नगर्ने भनेर गृह मन्त्रालयले पन्ध्र दिनभित्र सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्नुपर्नेछ तर त्यसभन्दा तीस वर्ष सेवा अवधिका कारण अवकाश पाउन लागेका भन्दा धेरै अधिकृतलाई घर नपठाउन दिएको अन्तरिम आदेश विरुद्ध पुनरावलोकन निवेदन दिने तयारी गरेको छ किनकि अन्तरिम आदेशका कारण दैनिक पुलिसिङमा समेत अप्ठ्यारो परेको प्रहरी प्रधान कार्यालयको भनाइ छ नेपाल प्रहरी नियमावलीमा तीस वर्ष सेवा अवधि उमेर पदावधिका आधारमा अवकाश दिने व्यवस्था छ अधिकांश उच्च पदस्थ अधिकृतहरू तीस वर्ष सेवा अवधिको प्रावधानबाट अवकाशमा जाने गरेका छन् डिआइजीदेखि इन्सपेक्टरसम्म भन्दा धेरै अधिकृत सेवा अवधिकै कारण सोह्र भदौमा अवकाशमा जान लागेका थिए त्यसअनुसार प्रहरीको किताब खानाले एक महिना अघि नै अवकाशबारे जानकारी दिने पत्र काट्यो प्रहरी प्रधान कार्यालयले पनि अवकाशमा जान लागेका सैतिस प्रहरी अधिकृतलाई एक तह बढुवा गरेर फुली लगाइदियो किनकि एउटै पदमा आठ वर्ष बहाल रहेको डिएसपीसम्म अधिकृतले अवकाश पाउन एक महिना बाँकी रहेको अवस्थामा एक तह बढुवा गर्ने प्रहरी नियमावलीमै रहेको छ तर एक्काइसजना अधिकृतले सेवा अवधि खारेजको माग गर्दै बुधबार सर्वोच्चमा मुद्दा हाले त्यसमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश हरि हरिफुल एकल इजलासले अवकाश बारे नियमावलीमा होइन ऐनमै आवश्यक व्यवस्था गर्नु भनेर दस वर्ष अगाडि दिएको निर्देशन किन कार्यान्वयन भएन भनेर प्रश्न उठायो पाँच न्यायाधीशको पूर्ण इजलासले बिस चैत्र दुई हजार सत्तरीमा मन्त्री परिषदले नियमावलीमा अवकाश उमेर परिवर्तन गर्ने गरेको भन्दै जे चाहिन्छ ऐनमा व्यवस्था गर्न आदेश दिएको थियो अर्को वर्ष बिस मङ्सिर दुई हजार एकात्तरमा पूर्ण इजलासले नै नोकरीको अवधिलाई नियमावलीमा राख्न नमिल्ने भएकाले ऐनमै मिलाउन सरकारको नाममा निर्देशन दिएको थियो सरकार खास गरी मन्त्रालयको नेतृत्वले अदालतको आदेश अनुसार ऐन संशोधन गर्ने रुचि देखाएन प्रहरीको नेतृत्वमा आफू अनुकूल पात्र ल्याउन तीस वर्ष सेवा अवधि हटाउने प्रयास भने गरे त्यसका लागि उनीहरूले अध्ययन कार्यदल समेत बनाएका थिए सबैजसो कार्यदलले तीस वर्ष सेवा अवधि हटाउन सुझाव दिएका छन् तर अहिलेसम्म न ऐन संशोधन भयो न नियमावलीमा भएको तीस वर्ष सेवा अवधि हटाइयो यता अन्तरिम आदेशबाट रोकिएकाहरूलाई कसरी काम लगाउने भन्ने अलमलमा प्रहरी हेडक्वार्टर परेको छ अधिकृतहरूका अनुसार सोह्र भदौपछि हाजिर गराउन कुनै समस्या थिएन तर सरुवा समेत नगराउनु जहाँको त्यही राखेर काम लगाउनु भनेकाले अप्ठ्यारो परेको हो अझ अहिलेको अन्तरिम आदेशले निरन्तरता पाएन र सोह्र भदौबाटै उनीहरूले अवकाश पाएको मानिने अवस्था आयो भने के गर्ने भन्ने प्रश्न पेचिलो बनेको छ प्रहरीमा यो मात्र प्रश्न गर्छ अवकाश पाउने भएपछि लगाइदिएको फुली के गर्ने भन्ने पनि छ प्रहरी नियमावली दुई हजार एकात्तरको दफा एक सय उन्तिसको उपदफा दुईमा निवृत्ति भरण पाउने अवधि पुगेको र एउटै पदमा आठ वर्ष बहाल रहेको डिएसपीसम्मका अधिकृतलाई अवकाश हुन एक महिना बाँकी रहेको अवस्थामा एक तह बढुवा गर्ने व्यवस्था छ तीस वर्ष सेवा अवधिका कारण सोह्र भदौमा अवकाश पाउन लागेका सैतिस प्रहरी अधिकृतको एक तह बढुवा गरेर फुली लगाएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क छ तीस वर्षे सेवा अवधि अनुसार अनिवार्य अवकाश हुने व्यवस्था कार्यान्वयन नगर्न भन्दै प्रहरी प्रधान कार्यालयले सर्कुलर गरेको छ आइतबार प्रहरी प्रधान कार्यालयको मानव स्रोत विकास विभागले पत्राचार गर्दै सर्वोच्च अदालतको अन्तरिम आदेश अनुसार तीस वर्ष कार्यान्वयन नगर्न भन्दै पत्राचार गरेको हो विभागका प्रमुख तथा एआइजी भीम ढकालद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ सर्वोच्च अदालतबाट छ भदौमा जारी भएको अन्तरिम आदेश प्रहरी प्रधान कार्यालय महानिरीक्षकको सचिवालय कानुन शाखाको पत्र यस विभागमा प्राप्त भएको छ प्रहरी नियमावलीको नियम एक सय सत्ताइसमा उल्लेखित अनिवार्य अवकाशका प्रावधानहरूमध्ये तीस वर्ष सेवा अवधिका कारण अनिवार्य अवकाश हुने प्रहरी कर्मचारीहरूसँग सम्बन्धित विषयमा अदालतको अन्तरिम आदेश बमोजिम कार्य गर्नु गराउनु हुन अनुरोध गरिएको छ तीस वर्ष सेवा अवधिका कारण यही भदौ मा अनिवार्य अवकाशमा जान लागेकामध्ये एक्काइस प्रहरी अधिकृतहरूले तीस वर्ष कार्यान्वयन नगराउन माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए केन्द्रमा सत्ता गठबन्धन परिवर्तन भएर काङ्ग्रेस एमालेको सरकार बनेको साढे एक महिना बित्यो तर नेपाली काङ्ग्रेसको नेतृत्व रहेको गण्डकी प्रदेशमा भने हालसम्म नेकपा एमाले सरकारमा गएको छैन दुई पार्टीबीच पटक पटक वार्ता र सम्वाद भए पनि दुवैले आफ्नो अडान नछोड्दा एमाले सरकारमा जाने नजाने अझै अनिश्चित छ दुई दलको कार्यदल बनाएर वार्ता गर्नेदेखि संसदीय दलका नेताबीच छलफल भए पनि टुङ्गिएको छैन एमाले नयाँ गठबन्धनलाई मात्र समेट्न चाहन्छ भने काङ्ग्रेस सरकारमा रहेको दल तथा मन्त्रीलाई सँगै लिएर जाने पक्ष अहिले मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका फणिन्द्र देवकोटा र राजीव गुरुङ दीपक मनाङे सरकारमा छन् उनीहरूलाई हटाउन मुख्यमन्त्री अनिच्छुक छन् तर एमाले भने उनीहरूलाई हटाउने अथवा काङ्ग्रेस कोठाबाट मन्त्री बनाउनुपर्ने अडानमा छ यस्तै मन्त्रालयको विषयमा पनि एमाले र काङ्ग्रेसबीच सहमति जुट्न सकेको छैन हाल गण्डकीमा सात मन्त्रालय छन् यसमा एमाले नौ पुर्याएर चार आफूले पाउनुपर्ने दावी गर्दै आएको छ भने काङ्ग्रेस दस पुर्याएपछि मात्रै एमालेलाई चार दिने पक्षमा देखिन्छ एमाले सरकारमा कहिले जाने भन्ने विषयमा मुख्यमन्त्रीमा भर पर्ने एमालेका एक सांसदले बताए हाम्रो अडान मन्त्रालय नबढाउने भन्ने नै हो सहमति नै नभएपछि नौसम्म हामी बनाउन लचक भएका हौँ त्यसमा हामीले चार मन्त्रालय मागेका छौँ सहमति भइसकेको छैन सरकारमा कहिले जाने भन्ने कुरा मुख्यमन्त्री ज्यूमा भर पर्छ ती सांसदले भने प्रदेशमा एमालेसँग सहमति हुन नसकेपछि मुख्यमन्त्री सुरेन्द्र पाण्डे भदौ आठ गति काठमाडौँ पुगेका थिए उनले पार्टी सभापति शेरबहादुर देवबा र प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर प्रदेशको बारेमा ब्रिफिङ गरे भेटमा मुख्यमन्त्री पाण्डेले केन्द्रबाट एक हप्ताभित्र टुङ्गो लगाइदिने आश्वासन पाए प्रदेशमा टुङ्गो नलागेपछि मुख्यमन्त्रीज्यू काठमाडौँ गएर पार्टी सभापति र प्रधानमन्त्रीज्यूलाई यहाँको अवस्थाबारे जानकारी गराउनु भएको छ केन्द्रबाट एक हप्ताभित्र टुङ्गो लगाउने भन्ने कुरा छ केन्द्रबाट टुङ्गो लागेपछि सरकार पुनर्गठन हुन्छ मुख्यमन्त्रीका प्रेस संयोजक नरहरी सापकोटाले भने एमाले सांसदहरू पनि केन्द्रबाट टुङ्गो लगाउने पक्षमा छन् केन्द्रको निर्देशन आएको खण्डमा सहज हुने एमाले सांसद बताउँछन् उनी भन्छन् हामीले हाम्रो कुरा राखेका छौँ अब मुख्यमन्त्रीज्यूको हातमा छ उहाँले केन्द्रका नेतालाई मनाएर दस मन्त्रालय बनाउनुहुन्छ भने हामीले नमान्ने कुरा हुँदैन एमाले गण्डकी संसदीय दलको प्रमुख सचेतक गोविन्द बहादुर नेपालीले अहिलेसम्म सहमति भइ नसकेको र छिट्टै सहमति हुने दावी गरे अन्तिम सहमतिमा त पुगिसकेका छैनौँ सहमति नजिक छौं हाम्रो अडान नौ मन्त्रालयसम्म हो त्यसैमा टुङ्गिएला नि उनले भनेका छन् विराटनगरमा निकालिने राधाकृष्ण रथयात्राका लागि कोशी प्रदेश सरकारले प्रदेशभरि आज सार्वजनिक विदा दिएको छ श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने रथयात्रा आज दिउँसो तिन बजे निकालिनेछ विराटनगरको रथयात्राका लागि प्रदेश सरकारले चौधवटै जिल्लामा विदा दिएको हो विराटनगरको रथयात्रामा हजारौँको सहभागिता हुन्छ विराटनगर महानगरपालिका एक स्थित राधाकृष्ण मन्दिरबाट विक्रमसम्मत उन्नाइस सय अठासी सालदेखि खट यात्रा सुरु भएको थियो दुई हजार पच्चिस सालबाट रथयात्रा निकाल्न थालिएको थियो विराटनगरको रथयात्रालाई दक्षिण एसियाको दोस्रो ठुलो रथयात्रा रहेको दावी गरिन्छ पहिलो पहिलोभरि भारतको जगन्नाथपुरीको रथलाई मानिन्छ मङ्गलबार दिउँसो साढे तिन बजे मन्दिरबाट निकालिने रथ तिन पैन मैनरोड ट्राफिक चोक रोड शेष चोक महेन्द्र चोक धरान रोड बरगासी हुँदै नौ किलोमिटर यात्रा गर्दै पुनः मन्दिर परिसरमा पुगेर समापन हुनेछ नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा सबै समुदायका परम्परागत संस्कृतिको संरक्षण गर्नुपर्ने बताएका छन् कृष्ण जन्माष्टमी तथा गौरा पर्वका अवसरमा सोमबार शुभकामना दिँदै उनले मौलिक चाडपर्व र संस्कृतिको संरक्षणबाट समाजलाई एक आपसमा एकताबद्ध गरी सुसंस्कृत समाज निर्माणमा सहयोग पुग्ने बताएका थिए काठमाडौँ महानगरपालिका एक तिस हत्या गरिएका व्यक्ति स्नुकर हाउसका सञ्चालक रहेको खुलेको छ आक्रमणबाट मृत्यु भएका चालिस वर्षीय रूपक बान्तवा टाइम पास स्नुकर हाउसका सञ्चालक रहेको खुलेको छ आफ्नै स्नूकर हाउसमा उनीमाथि आक्रमण भएको र उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए गैराती पाउने दुई बजीतिर उनीमाथि धारिलो हतियार तथा फलाम जन्ने वस्तुबाट आक्रमण भएको जस्तो देखिएको प्रहरीले जनाएको छ एक महिलाले घटनाबारे प्रहरी वृत्त नयाँ बानेश्वरलाई फोन मार्फत जानकारी गराएकी थिइन् राति एक बजेर पचास मिनटमा प्रहरी वृत्त नयाँ बानेश्वरको टोली घटनास्थलमा पुगेको थियो त्यति उनी सोफामा उत्तानो परेको अवस्थामा अचेत भेटिएका थिए जस्ता पाताको टहरामा बान्तवाले खाजाघर र स्नूकर हाउस सञ्चालन गरेका रहेछन् उनी खाजाघरको सोफामा गम्भीर अवस्थामा अचेत फेला परेका थिए घटनास्थल पुगेका एक अधिकृतले भने उनको टाउकोमा गम्भीर चोट रहेको थियो निधार माथिको भागमा धारिलो हतियार प्रहार गरे जस्तो देखिएको प्रहरीको भनाइ छ शरीरका अन्य भागमा फलाम फलामजन्य वस्तुले प्रहार गरेको जस्तो देखिएको प्रहरीको भनाइ छ अचित अवस्थामा भेटिएका बान्तवालाई उपचारका लागि मिन भवन स्थित निजामती कर्मचारी अस्पतालमा पठाइएकोमा डाक्टरले साढे दुई बजे मृत घोषणा गरेका थिए प्रहरीलाई घटनाबारे जानकारी गराउने महिला बान्तवाकै होटल र स्नुकर हाउसमा काम गर्ने व्यक्ति रहेको प्रहरीले जनाएको छ ती महिलाले प्रहरीसम्म एक व्यक्ति भाग्दै गरेको देखेको समेत बताएका छन् प्रहरीले केही व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ शङ्कास्पद व्यक्तिसँग सोधपुछ भइरहेको छ अहिलेसम्म हत्या गर्ने व्यक्तिको पहिचान हुन सकेको छैन परिसरका एसपी अधिकारीले भने अहिले तीनवटा युनिटले एकसाथ अनुसन्धान अघि बढाएका छन् वृत्त नयाँ वानेश्वरका साथै जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले घटनाबारे अनुसन्धान गरिरहेको छ सङ्खुवा सभामा निर्माणाधीन नौ सय मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको ड्याम ड्यामसाइड फ्याक्सिन्दामा कार्यरत एक मजदुरको मृत्यु भएको छ बर्दियाको ठाकुरबाबा नगरपालिका नौका उनन्पचास वर्षीय तुलसीराम थारूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले जानकारी दिए अरुण तेस्रोका मजदुर थारूको मकालु गाउँपालिका पाँच फ्याक्सिन्दामा आइतबार राति सुरुङभित्र काम गर्ने क्रममा माथिबाट खसेको ढुङ्गाले लागेर घाइते भएका थिए माथिबाट खसेको ढुङ्गाले लागेर थारूको शरीरको विभिन्न भागमा चोट लागेको थियो स्थानीय स्वास्थ्य संस्थामा उपचार हुन नसकेपछि उनलाई सङ्खुवा सभा जिल्ला अस्पताल लगिएको थियो जिल्ला अस्पताल भर्ना भए लगत्तै जिल्ला अस्पतालले मृत घोषणा गरेको प्रहरी निरीक्षक श्रेष्ठले बताए अरू तेस्रो जलविद्युत परियोजना स्थलमा स्वास्थ्य संस्था नहुँदा अहिलेसम्म बिसभन्दा बढी मजदुरले ज्यान गुमाइसकेका छन् निरन्तर चौबिसै घण्टा निर्माण कार्य हुने आयोजनामा केही मजदुरलाई चोटपटक लागेर घाइते भयो भने समयमा उपचार नपाउँदा ज्यान गुमाउनु पर्ने अवस्था छ आयोजना स्थलमा काम गर्ने मजदुरको समय समयमा स्वास्थ्य परीक्षण गर्नुपर्ने विकास सम्झौतामा उल्लेख भए पनि आजसम्म त्यसो नभएको मजदुरहरू बताउँछन् अरूण तेस्रो जलविद्युत परियोजनामा भारतीय र नेपाली सहित तीन हजारभन्दा बढी मजदुर कार्यरत छन् जिल्ला अस्पताल चितवनमा उपचारका लागि आएका बिरामीमध्ये मध्ये पाँच सय अठासीजनामा डेङ्गु पुष्टि भएको छ अस्पताल आएका बिरामीमध्ये मध्ये दुई हजार तिन सय चौरानब्बेजनाको परीक्षण गर्दा पाँच सय अठासीजनामा डेङ्गु पुष्टि भएको हो बिरामीमध्ये मध्ये चार सय सत्र चितवनका छन् भने एक सय एकहत्तरजना एक सय एकात्तरजना जिल्ला बाहिरको रहेको जनस्वास्थ्य कार्यालय चितवनका भेक्टर कन्ट्रोल निरीक्षक राम केसीले जानकारी दिए लामखुट्टेको टोकाइबाट यो रोग लाग्छ उनले भने सूर्य उदायको दुई अघि र अस्ताउन समयमा दुई घण्टा अघि लामखुट्टेले टोक्ने गर्छ त्यो समयमा लामखुट्टेको सम्पर्कमा जो गयो त्यसैलाई रोग लाग्ने जोखिम रहन्छ साउनेता जिल्लाका सात पालिका मध्ये इच्छाकामाना गाउँपालिकामा दुई सय छत्तिसजनामा डेङ्गु देखिएको छ भरतपुर महानगरपालिकामा एक सय सातजना खैरहनीमा एघारजना रत्नगरमा उनपचासजना माडीमा तीनजना राप्तीमा का तीनजना र कालिका नगरपालिकामा तीनजनामा डेङ्गु देखिएको केसीले जानकारी दिए उनका अनुसार जिल्लामा भेटिएका डेङ्गुका बिरामी मध्ये दुई सय पच्चिसजना महिला र एक सय बयानब्बेजना पुरूष छन् वर्षा हुने र घाम लाग्ने हुँदा लामखुट्टेका लागि अनुकूल वातावरण बन्ने भएकाले विशेष गरी भदौ असोजमा डेङ्गु देखिने गरेको केसीले बताए उनले भने अहिले साउनको सुरुवातदेखि नै डेङ्गु देखिन थालेको छ यो रोग एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने गर्छ वर्षातको महिनासँगै जताततै पानी जम्न थालेपछि यो रोग प्रकोप हुने गरेको उनले बताए लामखुट्टेले प्लास्टिक टिनका डब्बा ड्रमहरू थोत्रा वा पुराना टायर गमला कुलरमा जम्मा भएको सफा पानी खुल्ला पानीको ट्याङ्की आदिमा फुल पार्ने गर्छ यी ठाउँमा जम्मा भएको पानी सफा नगर्दा रोगको प्रकोप बढ्ने निरीक्षक केसीले बताएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालको स्वास्थ्य क्षेत्रमा धेरै समस्या रहेको बताएका छन् सोमबार काठमाडौँमा परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालको पैँसठ वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन् उनले समस्याको पहिचान नगरी समाधान नहुने भन्दै समस्याको पहिला पहिचान गर्ने काममा आफू लागेको बताएका छन् उनले अस्पतालहरूमध्येमा प्रसूति तथा स्त्री रोग अस्पतालको स्वास्थ्य सेवा प्रशंसायोग्य रहेको बताएका छन् उनले अहिलेको साधन स्रोतभित्र रहेर अस्पतालले गरेका कामहरू राम्रो रहेको बताए उनले उपलब्ध साधन स्रोत र जनशक्तिभित्रबाट प्रभावकारी काम गर्न आवश्यक रहेको बताएका छन् नेपालमा स्वास्थ्य जनशक्ति सीमित रहेको पनि उनले बताए स्वास्थ्य मन्त्री पौडेलले जनशक्ति उत्पादनको दायरा नीतिगत पक्षबाट फराकिलो बनाउन कोसिस गरिरहेको बताएका छन् उनले तीन सय सय क्षमताको सबै अस्पतालमा निजी क्षेत्रको सहभागितामा जनशक्ति उत्पादनको प्रक्रिया अघि बढाउन सक्नुपर्ने बताएका छन् अब अन्तर्राष्ट्रिय खबर बङ्गलादेशको राजधानी ढाकामा फेरि हिंस्रक झडपका घटना भएका छन् राजधानी ढाकामा विद्यार्थी सङ्गठनबीच झडप भएको हो ढाका ट्रिब्युन अखबारका अनुसार झडपमा दुवै पक्षका कैयौँ विद्यार्थी घाइते भएका छन् हालको सत्ता पक्षका विद्यार्थी सङ्गठन र पूर्व प्रधानमन्त्री शेख हसिनाको पार्टी निकट विद्यार्थी सङ्गठनबीच आइतबार राति नौ बजेदेखि राजधानी ढाकाका विभिन्न स्थानमा झडप भएको हो ढाका विश्वविद्यालयका विभिन्न क्षेत्रमा सुरुमा प्रदर्शन भएको र त्यसपछि झडप भएको समाचारमा जनाइएको छ यस्तै केही अखबारले अन्तरिम सरकारका सल्लाहकारका रूपमा भएको सहभागितामा आपत्ति जनाउँदै विद्यार्थीले प्रदर्शन गरेको उल्लेख गरेको छ यहीले भने हिन्दू र मुस्लिम समुदायका विद्यार्थी बीचको विवादपछि झडपको अवस्था सिर्जना भएको दावी गरेका छन् प्रहरीले रातभरमै स्थिति सामान्य बनाएको जनाइएको छ पृथकतावादी लडाकु समूहले दक्षिण पश्चिमी पाकिस्तानमा रातभर विभिन्न स्थानमा गरेका आक्रमणमा पनि जनाको मृत्यु भएको सरकारी अधिकारीहरूले सोमबार बताएका छन् बलुचिस्तान प्रान्तीय सरकारका प्रवक्ता शाहिद रिन्दले एएफएसँग भने बलोच लिबरेसन आर्मीका लडाकुहरूले गरेका विभिन्न समन्वयात्मक आक्रमणमा जनाको मृत्यु भएको पुष्टि भएको छ सोमबार बिहान मुसाखाइल जिल्लामा भएको सबैभन्दा ठूलो आक्रमणमा जनाको मृत्यु भएको थियो आक्रमणकारीले पन्जाबबाट आउने र जाने सवारी साधनको निरीक्षण गरिएको र पञ्जाब बाट आएका व्यक्तिहरूको पहिचान गरी गोली हानेको स्थानीय अधिकारीहरूले बताएका छन् मृत्यु हुनेमा उन्नाइसजना पन्जाबी र तीनजना बलोच सर्वसाधारण रहेका छन् जापानमा यो हप्ताको अन्त्यसम्ममा भारी वर्षासँगै शक्तिशाली चक्रपात आउन सक्ने चेतावनी जारी गरिएको छ मौसम पूर्वानुमानकर्ताहरूले सोमबार दक्षिणी जापानतर्फ एक शक्तिशाली चक्रपात अघि बढेको जनाएका छन् आँधीले बुधबार अमाम टापु क्षेत्र पार गर्ने अनुमान गरिएको छ भने मुख्य दक्षिणी टापुतिर फर्कनु अघि यसको गति दुई सय पन्ध्र किलोमिटर प्रति घण्टाको हुनेछ जापानमा यो महिना आँधीले गर्दा सयौँ उडान तथा रेल सेवाहरू अवरुद्ध गरेको छ भारी वर्षाले प्रशान्त तटमा क्षति पुर्याएको छ यस क्षेत्रमा तटीय रेखाको नजिकमा आँधी आइरहेको र जलवायु परिवर्तनका कारण यसको प्रभाव लामो समयसम्म रहने गत महिना जारी एक अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको थियो अब पालो खेल बङ्गलादेशले डिफेन्डिङ च्याम्पियन भारतमाथि पेनाल्टी सुटआउटमा जित निकाल्दै साफ अन्डर ट्वेन्टी च्याम्पियनसिपको फाइनलमा स्थान बनाएको छ सा। साध्यो बाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको दोस्रो सेमी फाइनलमा बङ्गलादेशले पेनाल्टी सुटआउटमा आउटमा भारतमाथि चार दिनको जित निकाल्दै उपाधि भिडन्त तय गरेको हो निर्धारित समयमा एक एकको बराबरीमा सकिएपछि खेलको निर्णयका लागि पेनाल्टी सुटआउटमा आउटमा धकेलियो जहाँ दोस्रो रोजाइका गोलकिपर मोहम्मद आसिफले बङ्गलादेशलाई सफलता दिलाए यससँगै नेपालले उपाधि भिडन्तका लागि बङ्गलादेश नै पाए नेपालले पनि पेनाल्टी सुटआउटमा भुटानमाथि जित निकाल्दै फाइनलमा स्थान बनाएको हो यससँगै दुवै सेमी नतिजा पेनाल्टी सुटआउटबाट तय भयो समूह शरणमा नेपालले बङ्गलादेशलाई दुई एकले हराएको थियो साबिकको उपविजेता समेत रहेको बङ्गलादेशले सोमबार भारतमाथि गत संस्करणको फाइनलमा बेहोरेको हारको बदला समेत लियो बङ्गलादेशका लागि दोस्रो रोजाइका गोलकिपर मोहम्मद आसिफले पेनाल्टी सुटआउटमा सफलता दिलाएका हुन् नियमित गोलकिपर मोहम्मद मेहदी हसन चोटका कारण उनासत्तरी मिनटमा बाहिरिएसँगै आसिफले मैदान सम्हालेका थिए आसिफले पेनाल्टी सुटआउटमा भारतका दुई प्रहार रोक्दै बङ्गलादेशलाई फाइनलको यात्रा तय गरेका हुन् नेपाल बुद्धिचाल महासङ्घ र नाइट चेस क्लब झापाको संयुक्त आयोजनामा सञ्चालन भइरहेको छैटौँ राष्ट्रिय एमेश्वर बुद्धिचाल प्रतियोगिताको आइतबार तेस्रो दिन सिनियरतर्फ पाँच चरण र जुनियरतर्फ सातौँ चरणका खेल भएका छन् राष्ट्रिय एमेश्वर विधा अन्तर्गत सिनियर दुई हजार मुनिको क्लासिकल खेलमा सिएम पुरुषोत्तम चौलागाईले आशिष फुयालसँग बराबरी नतिजासहित चार दशमलव पाँच अङ्क जोडेर एकल अग्रता कायम गर्न सफल भएका छन् पूर्व नेपाल च्याम्पियन समेत रहेका एक रेटेड पुरुषोत्तमले प्रतिद्वन्दी एक हजार आशिषसँग बराबरी गर्दै उपाधि नजिक पुगेका हुन् आशिष चार अङ्क बनाएर दोस्रो स्थानमा उभिएका छन् उनी सँगै सीएम कृष्ण थापा र राजेन्द्र राईले पनि चार अङ्क बनाउँदै संयुक्त दोस्रो स्थानमा रहन सफल भएका छन् पूर्व विजेता उन्नाइस रेटेड कृष्ण थापाले सत्र रेटेड प्रेम लिम्बुसँग पाँचौँ चरणको लामो खेल करिब तीन घण्टा तिस मिनट प्रतिस्पर्धा जित निकालेका हुन् यस्तै अठार सय त्रियानब्बे रेटेड राजेन्द्र राईले अठार सय बैसठी रेटेड रिसोन थापामाथि कठिन विजय प्राप्त गरे खेलमा सम्भावना जगाउँदै अठार सय एकानब्बे रेटेड विकास मैनाली र सत्र सय चौतिस रेटेड धीरेन राई तीन दशमलव पाँच अङ्क बनाएर संयुक्त तेस्रो स्थानमा रहन सफल भए सिनियर छब्बिस राष्ट्रिय खेलाडीको कडा प्रतिस्पर्धामा महिला राष्ट्रिय च्याम्पियन रहेकी सत्र सय आठ रेटेड सिन्दिरा जोशीले अठार सय नौ रेटेड उमेश राईलाई हारको स्वाद सखाएकी छन् अब पालो आजको आजको हेल्थ टिप्स आजको हेल्थ टिप्सको टिप्समा हामीले मधुमेह रोग र यससँग सम्बन्धित दस भ्रम र सत्यहरूको विषयमा जानकारीका साथ उपस्थित भएका छौँ विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएसओका अनुसार विश्वको कुल जनसङ्ख्या मध्ये पैँतालिस करोडमा मधुमेह छ तीमध्ये थप पैँतालिस करोडलाई आफूलाई मधुमेह लागेको थाहा नै छैन यसरी थाहा नहुनुमा समाजमा फैलिएको कतिपय भ्रममा विश्वास गर्नु पनि हुनसक्छ यस्ता भ्रमले मानिसलाई तथ्यमा विश्वास गर्न समेत गाह्रो बनाउँछ र सही जानकारी नपाउँदा मधुमेहबाट प्रभावितलाई यसको सामना गर्न सजिलो बनाउन सक्छ यस्तै मधुमेह सम्बन्धी केही भ्रम छन् जुन पहिलेदेखि नै सुनिँदै आएको छ पहिलो भ्रममा छ मधुमेह भएपछि भात आलु र चिनी खानु हुँदैन मधुमेह भएपछि भात आलु र चिनी जस्ता गुलियो खानेकुरा खानु हुँदैन भन्ने भ्रम व्यापक छ यस्ता भ्रमले मधुमेह लागेकाहरू डराएर उसिनेको चामल खाने चिनी र आलु पटक्कै नखाने गरेको देखिन्छ मुख बार्नुमा बल लगाउनुभन्दा सबैभन्दा पहिला मधुमेह लागेपछि के खाने के नखाने भन्दा पनि मधुमेहबारे हा बुझ्नुपर्छ हामीले खाएको सबै खानेकुरा पेटमा पुगेर पाचन प्रणालीले पचाएपछि ग्लुकोज अर्थात् चिनी बन्ने हो चिनी सबै अङ्गमा आमाशयमा उत्पादन हुने इन्सुलिनको मार्फत पुग्दछन् जुन सामान्य प्रक्रिया हो यस्तोमा कुनै कारणवश इन्सुलिनको मात्रा कम भएमा यसले खाएका खानेकुरा सबै अङ्गमा पुर्याउन सक्दैन र शरीरमा सुगरको मात्रा बढ्छ यस्तोमा खाएको चिनीयुक्त खानेकुरा र कार्बोहाइड्रेटले मधुमेह बढाउने होइन कि कति खाने भन्ने हेक्का हुनु जरुरी हुन्छ एकैपटक टन्न पेटभर क्यालोरीयुक्त खानेकुरा खाँदा शरीरले इन्सुलिनले सबै अङ्गमा पुर्याउन नसकी खेर जान्छ त्यसैले पटक पटक गरी खानेकुराको मात्रा मिलाएर खान सकि मधुमेह नियन्त्रणमा रहन्छ के खाने भन्ने सवालमा भने स्वस्थ व्यक्तिले समेत खाना नहुने मदिराजन्ने तथा धुम्रपान अत्याधिक चिल्लो र अत्याधिक प्रशोधित खानेकुरा बाहेक सबै खालका खानेकुरा ठिक्क मात्रामा खान सकिन्छ अर्को भ्रममा छ परिवारमा मधुमेह कसैलाई भएको छैन भने मलाई पनि मधुमेह हुँदैन यो पनि समाजमा व्यापक फैलिएको अफवाह नै हो रगतको नातामा कसैलाई छैन भने पनि मधुमेह हुनसक्छ र रगतको नातामा मधुमेह छ भने त्यस परिवारका सदस्यलाई हुन्छ नै भन्ने पनि हुँदैन किनभने मधुमेह विलासी जीवनको प्रतिफल हो खानपानको शैली अस्तव्यस्त हुने तौल अनियन्त्रित शारीरिक गतिविधि कम राति अबेरसम्म बस्ने र तनावका कारण शरीरमा मधुमेहको मात्रा बढ्ने हो र केही प्रतिशत जोखिम वंशाणुगत पनि हुन सक्ने हुँदा खानपान तथा जीवनशैलीमा ध्यान दिनुपर्छ अर्को भ्रम भ्रमश चिनी धेरै खाएर मधुमेह हुन्छ गुलियो खानेकुरा अत्याधिक खाएर मधुमेह हुने होइन बरु चिनी खाएर शरीरमा बोसोको मात्रा अनावश्यक बढ्छ अनावश्यक रूपमा बोसो बढेर ओजन बढ्दै गएमा त्यो व्यक्ति मधुमेहको जोखिममा पर्न सक्छ त्यसैले चिनी वा चिनीबाट बनेको परिकार धेरै मात्रामा नखानु राम्रो हुन्छ अर्को भ्रम छ मधुमेह भएको व्यक्तिले शारीरिक व्यायाम गर्नु सुरक्षित हुँदैन शारीरिक व्यायाम मधुमेह रोगको औषधि जस्तै हो मधुमेह भएका व्यक्तिले दैनिक व्यायाम गरी तौल र मधुमेह नियन्त्रण हुन्छ र मधुमेह नभइसकेकालाई हुने सम्भावना कम हुन्छ त्यसैले मधुमेह भएका व्यक्तिले आफ्नो शरीरको प्रकृति क्षमता र उमेर अनुसार विभिन्न किसिमका व्यायाम गर्न सक्छन् यदि युवा उमेर छ मधुमेह नियन्त्रणमा छ भने अन्तर्राष्ट्रिय खेलाडी मेस्सी जतिको लेभलमा फुटबल खेल्न सक्ने सामर्थ्य राख्छन् सुगरको मात्रा अनियन्त्रित छ भने व्यायाम गर्नु अघि चिकित्सकको सल्लाह लिन उपयुक्त हुन्छ अर्को भ्रम छ मधुमेहको औषधि एक एकपटक खाएपछि आजीवन खानुपर्छ मधुमेह होस् वा अन्य दीर्घ रोग त्यसको मात्रा अस्वाभाविक रूपमा बढेको छ भने त्यसलाई सन्तुलनमा ल्याउन औषधि खानैपर्छ कतिपय मधुमेह भएपछि औषधि एकपटक खाएपछि आजीवन खानुपर्छ भन्ने डरले परिक्षण नगराई बसेको पनि देखिन्छ र जटिल अवस्थामा पुगेर बाध्य भई उच्च मात्रा भएको औषधि लिनुपर्ने सम्मको अवस्था आउन सक्छ तर यी कुरामा पूर्ण सत्यता छैन कुन औषधि चलाउनु पर्ने हो कति मात्राको दिनुपर्ने हो भन्ने कुरा औषधि कति समयसम्म खाने भन्ने तय भएको खाने भन्ने तय मधुमेहको स्तर हेरेर गरिन्छ कतिपय अवस्थामा औषधि बिचमै रोक्न सकिने अवस्था पनि हुनसक्छ यदि समयमै पहिचान भयो चिकित्सकको सल्लाहअनुसार खानपान तौल र औषधि सेवन गरेमा औषधि छुटाउन मिल्नेसम्मको अवस्था हुन्छ कतिपय अवस्थामा छुटाउन नमिले पनि औषधिको मात्रा घट्दै जाने सम्भावना रहन्छ अर्को भ्रम छ सुगर फ्री खानेकुरा जति पनि खान सकिन्छ सुगर फ्री खानेकुरामा पनि कार्बोहाइड्रेट हुने हुँदा अत्याधिक खाँदा सुगर बढाउँछ त्यसैले सुगर फ्री खानेकुरा स्वस्थकर हो भनेर ढुक्कले खान सकिँदैन यस्तै अर्को छ मधुमेह भएपछि चोटपटक निको हुन गाह्रो हुन्छ मधुमेह भएका अरूमा स्वस्थ व्यक्ति सरहै चोटपटक लागेको छ भने औषधि उपचारपछि पछि ठिक हुन्छ तर मधुमेह अत्याधिक उच्च छ भने घाउहरू निको नहुने हुनसक्छ यदि वर्षौँसम्म मधुमेह उच्च छ तर अनियन्त्रित छ भने घाउ निको नहुने मात्र होइन रक्त संसार बिस्तारै बन्द भई बिना चोटपटक पाकेर हात खुट्टै कुहिएर जाँडा समेत सक्छ अर्को भ्रम छ मधुमेह भएपछि सन्तान जन्मिन सक्दैन मधुमेह भएपछि सन्तान जन्मिँदैन भन्ने कुरामा कुनै सत्यता छैन मधुमेह भएकी महिलाले आफ्नो सुगरको स्तर नियन्त्रण गरेर गर्भधारण गर्न र, र स्वस्थ बच्चा जन्माउन सक्छन् तर सुगरको मात्रा उच्च छ भने सन्तानमा जटिलता देखिने हुँदा नजन्माउनु उपयुक्त हुन्छ त्यस्तै पुरुषको हकमा पनि सोही कुरा लागू हुन्छ सुगर नियन्त्रण छ भने सन्तान हुनसक्छ तर अनियन्त्रित भए बच्चामा जटिलता देखिने सम्भावना उच्च हुन्छ यस्तोमा मधुमेह छ भने सन्तान योजना अघि परीक्षण मधुमेहलाई नियन्त्रित पारेर गर्भधारण गर्न सकिन्छ अर्को छ आयुर्वेदिक औषधिले मधुमेह निको पार्छ धेरैजसो मधुमेह भएका व्यक्तिले खाइरहेको औषधि खाना छोडेर आयुर्वेदिक औषधि खाएको भेटिन्छ तर कतिपय आयुर्वेदिक भनिएका औषधिमा ठुलो जनसङ्ख्यामा प्रयोग भए पनि अध्ययन अनुसन्धान भएका छैनन् कति खानेर खाएपछिको नतिजा दिने प्रमाण पनि छैन भने नखानु उचित हुन्छ त्यसैले विश्व मान्यता प्राप्त औषधि मधुमेहको स्तर अनुसारको मात्रा उल्लेख भएको र प्रमाणित औषधि चिकित्सकको सल्लाहमा खानुपर्छ अर्को भ्रम छ इन्सुलिन लगाएपछि आजीवन लगाउनुपर्छ इन्सुलिन लगाएपछि आजीवन लगाउनुपर्छ र यो नै मधुमेहको अन्तिम अवस्था भन्ने डरले चिकित्सकको सम्पर्कमा नआउने पनि थुप्रै केस भेटिन्छन् तर सत्य के हो भने इन्सुलिन अमृत सरह हो यसको कुनै साइड इफेक्ट हुँदैन इन्सुलिन नभई मधुमेह भएकालाई बचाउनै सकिँदैन इन्सुलिन जति कम हुन्छ त्यति मधुमेहको स्तर बढ्छ सुगरको मात्रा बढेको दुई तिन महिनामै सुरु गरेर रोक्न मिल्छ र औषधि नै रोक्न मिल्ने अवस्था पनि आउन सक्छ यो जुनसुकै मधुमेहको शरणमा लगाउन सकिन्छ सुगरको दुईवटा ट्याब्लेट खाएर सुगर घटेको छैन भने इन्सुलिन केही महिना लिएर मात्रा घटाउन सकिन्छ तर मधुमेह भएको वर्षौँ भइसक्यो तर पनि नियन्त्रणमा छैन भने लामो समयसम्म इन्सुलिन लगाउनुपर्ने हुनसक्छ यो थियो आजको हेल्थ टिप्समा मधुमेह सुगर अर्थात् चिनी रोग सम्बन्धी दस भ्रम र सत्यहरूको विषयमा विशेष जानकारी हवस् त दर्शक महानुभाव आजका मुख्य समाचार अहिलेलाई यति नै हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला देशभित्रबाट हेर्दै दे हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै दे हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट भनेर लेखिदिनु च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ छ बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ पल पलको न्युज अपडेटको लागि समाचार हेर्दै नमस्कार